नमस्कार, न्यूज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। देशको अर्थतन्त्रका बारेमा अहिले अनेक टिप्पणी हुन्छन्। कुनै बेला नेपाल श्रीलङ्का हुन लाग्यो, आजै हुन लाग्यो, भोलि नै हुन लाग्यो भन्ने भाषण गरिन्छ। खास हाम्रो अर्थतन्त्रको अवस्था के हो? हामीले एनजीएमा भनेका थियौं, नेपालमा निजीकरणका नाममा सरकारी संस्थानहरू धमाधम कौडीका भावमा बेच्ने अभियान 2048 सालपछि सुरु भयो। ती बेचिएका र बाँकी रहेका संस्थान तथा उद्योगहरू माओवादी सशस्त्र विद्रोहको निशानामा परेपछि नेपालमा उत्पादन ठप्प हुँदै गयो। यसपछि दैनिक आवश्यक पर्ने दाल, चामल, तरकारी, फलफुल पनि हामी आयात गर्न थाल्यौं। कृषि प्रधान देश भन्ने, तर कृषि उत्पादन लगायत लुगा फाटादेखि जीवन सहज पार्ने मेसिनरी सामान समेत आयात हुन थालेपछि अर्थतन्त्रको सन्तुलन बिग्रने नै भयो। के अब साँच्चै हाम्रो अर्थतन्त्र सुध्रने नसक्ने अवस्थामा पुगेको हो? के भन्छन् विज्ञहरू? आजको न्यूज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। अर्थ मन्त्रालयले बजेट वक्तव्यको अघिल्लो दिन रातिको सीसीटीभी फुटेज लुकायो। उपभोक्ता हित संरक्षण मञ्चले फुटेज माग गर्दै दिएको निवेदनमा मन्त्रालयले भन्यो फुटेज डिलिट भयो। मन्त्री परिषदमा परराष्ट्र मन्त्री समेत सामेल हुने भए पनि एफपीपी अस्वीकार गर्ने सम्बन्धमा भएको निर्णय परराष्ट्र मन्त्रालय अझै अध्ययन गर्दै अमेरिकालाई एसपीपी अस्वीकार पत्र अझै लेखेन सरकारले। कोभिड र रुस युक्रेन युद्धका कारण अर्थतन्त्र धराशायी भए पनि विगतदेखिकै नीतिले अर्थतन्त्रमा दबाव, बढ्दो रेमिटान्स र पर्यटकको आवागमनले सकारात्मक सङ्केत देखिएको नेपाल राष्ट्र ब्याङ्कको भनाइ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन गरेर सङ्घीय निर्वाचनमा जान प्रस्ताव गरेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरको भनाइ। पार्टीका नेताहरूसँग प्रस्तावबारे धारणा लिँदै आसन्न सङ्घीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा उम्मेदवारी दिने रन्जु दर्शनाको घोषणा। 2074 को स्थानीय तह निर्वाचनमा विवेकशील पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्नुभएकी दर्शना अहिले भने स्वतन्त्र उम्मेदवार बन्ने। र क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली आइतबार ओन्टारियो क्रिकेट क्लब विरुद्ध दोस्रो अभ्यास खेल खेल्दै T20 फर्मेटको 2 मध्ये पहिलो खेलमा नेपाल विजयी। समाचार हाइलाइट्स पछि अब लागौं आजका विषयवस्तुतर्फ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी कोभिड र त्यसपछि रुस युक्रेन युद्धको असर विश्वभर परिरहेका बेला नेपाल त्यसबाट अछुतो रहन नसक्ने बताउनुहुन्छ। देशको अर्थतन्त्र सङ्कटमा पर्न थालेको भने कोभिड र रुस युक्रेन युद्धभन्दा धेरै पहिलेदेखि नै हो। हरेक सरकार र हरेक अर्थमन्त्रीले मेरो पालामा राम्रो थियो, अर्कोको पालामा बिग्रियो भनेर एक अर्कालाई आरोपित गरे पनि हाम्रो अर्थतन्त्रमा पञ्चायतको कुरा नगरौँ, बहुदलको 20 वर्ष र गणतन्त्रको 15 वर्षमा लगातार दबाव बढिरह्यो। अर्थतन्त्र देशको अर्थात् सबैको मुद्दा भए पनि यो राजनीति गर्ने माध्यम बनिरह्यो। हामीले सरकार छोडेपछिको मात्रै हिसाब गर्दा 49 अरबको चामल आयात कसरी भयो? कृषि प्रधान देश, 60% जनता कृषिमा संलग्न छ, 60% भन्दा बढी नै कृषिमा संलग्न छ। यस्तो अवस्थामा कृषि प्रधान देशमा, यस्तो उर्वर देशमा जहाँ यति हिमाल नदी नाला उर्वर फाँटहरू छन्, त्यो देशमा र जहाँको जनसङ्ख्या 3 करोडभन्दा कम छ, त्यस्तो देशमा किन हामी खाद्यान्नमा पनि आत्मनिर्भर हुन नसकेर 49 अर्बको आयात गर्छौँ एक वर्ष? यो अत्यन्तै अशोभनीय स्थिति हो। यसकारण कि उपयुक्त नीतिका साथ हामी कृषिको आधुनिकीकरण गरेर, कृषिको व्यावसायिकीकरण गरेर र कृषि क्षेत्रमा आजको समयअनुसार चाल्न पर्ने नीति साथ अगाडि बढ्न सकेनौँ। त्यसै कारण यो स्थिति हो।
यस स्थितिलाई बदल्न जरुरी छ। अर्थतन्त्रको विषयमा कहिल्यै तपाईँले सत्तापक्ष प्रतिपक्ष एक ठाउँमा बसेर यस विषयका विज्ञहरूसँग गम्भीर छलफल गरेको वा देखेको सुन्नु भएको छ? यस्ता गम्भीर मुद्दामा पनि राजनीति गरेर दलहरू सकारात्मक छलफल गर्न एक ठाउँमा भेला समेत हुँदैनन्। अहिले अर्थतन्त्र बिग्रदै जाँदा तत्कालीन नेकपा र अहिलेका एमालेका नेताहरू हाम्रो पालामा राम्रो थियो, अहिले बिग्रियो भनिरहेका छन्। तत्कालीन नेकपा र अहिलेको नेकपा एस तथा माओवादीका नेताहरू केपी ओलीको पालामा सब चौपट भयो भनिरहेका छन्। नेपाली काङ्ग्रेस अर्थतन्त्र चौपट हुनुमा सदैव माओवादीलाई दोष दिन्थ्यो, तर अहिले भने गठबन्धन भएकाले केपी ओलीको पालामा अर्थतन्त्र बिग्रियो भनिरहेको छ। खास कुरा के हो भने 2048 सालदेखि नै नीतिगत रूपमै परनिर्भर र आयातमुखी बनाउन थालिएको हाम्रो अर्थतन्त्रमा नीतिगत भ्रष्टाचार नै हुन थालेपछि अहिले त अर्थतन्त्र एकदमै जटिल मोडमा छ। यो क्रम 2048 सालदेखि आजसम्म निरन्तर छ र यस क्रममा आरोप प्रत्यारोप गर्ने सबै दलले सत्ता चलाएका छन्। बाहिरी रूपमा देखिएको कोभिड र रुस युक्रेन युद्धले हामीलाई समस्या पारेको पक्कै हो, तर कोभिड र रुस युक्रेन युद्धको माला जप्ने सँगसँगै यसबाट बाहिर निस्कने विषयमा कि कहिल्यै सत्तापक्ष प्रतिपक्ष प्रधानमन्त्री अर्थमन्त्री गभर्नर निजी क्षेत्र अर्थविद बीच गम्भीर छलफल भएको छ त? यसका साथसाथै परनिर्भर र आयातमुखी बन्दै गएको अर्थतन्त्रलाई उत्पादनमूलक बनाएर परनिर्भरता र आयात घटाउने विषयमा सरकारले कस्तो नीति लिएको छ? ती लिएका नीति किन असफल भइरहेछ भनेर के कहिल्यै छलफल भएको छ? यहाँ हरेक प्रश्नको जवाब नकारात्मक नै आउँछ। पछिल्लो समय मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको चर्चा बजारमा छ। अर्थतन्त्रका समग्र सूचकले पनि अर्थतन्त्र सङ्कटोन्मुख हुँदै गएको देखाइरहेको छ। चालु आर्थिक वर्षको सुरुवातसँगै बजारमा आएको तरलता अभावको समस्या बढ्दै गएको छ। विदेशी मुद्रा सञ्चित 6.5 महिनाको वस्तु आयात धान्न सक्ने मात्रै छ। गभर्नर महाप्रसाद अधिकारीले कोभिड र त्यसपछि रुस युक्रेन युद्धले विश्व अर्थतन्त्रमा पारेको असरबाट नेपाल अछुतो रहन नसक्ने भन्दै नेपालको पनि आर्थिक सूचाङ्क सकारात्मक नरहेको बताउँदै आउनु भएको छ। विश्व अर्थतन्त्र छुट्टै खालको चापमा छ। यहाँहरू सबैले फेस गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। कोभिड पछाडि रुस युक्रेनको युद्ध, त्यस पछाडि आएर यो सर्टेजको इकोनोमी, सर्टेजको फलस्वरूप यो प्राइस अर्थात् इन्फ्लेसनको प्रेसर यो ग्लोबल यति बेलाको महिनामा रहेको छ। यो चुनौती संसारभरिका सबै मुलुकले फेस गरिराख्नु परेको छ। हामी पक्कै पनि अन्यथा हुन सक्दैन। पूर्व अर्थमन्त्री युवराज खतिवडा पनि चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा जटिलताहरू थपिँदै गएको बताउनुहुन्छ। निर्माण सामग्री, पेट्रोलियम पदार्थ, बैंकको ब्याज दर, यातायात, ढुवानी भाडा समेत बढ्दै गएकाले अर्थतन्त्रमा चुनौतीहरू थपिँदै जाने उहाँको तर्क छ। अर्थविद खतिवडाले आगामी आर्थिक वर्षमा आयात प्रतिस्थापन गरेर निर्यात दोब्बर गर्ने भनेर सरकारले नीति ल्याएको भए पनि सम्भव नभएको दाबी गर्नुभएको छ। तथ्याङ्कमा हेर्दाखेरि पनि समस्याहरू देखिएको हो र त्यो समस्या चाहिँ अझ जटिल किन हुँदैछ भने म दुईटा कुराले भन्छु। एउटा, निर्माण क्षेत्रमा अहिले 27% निर्माण सामग्रीको मूल्य बढेको छ। पेट्रोलियमको कुरा गरिरहेको छैन मैले, पेट्रोलियमको त 60-70% बढिसकेको छ। अब निर्माण सामग्रीको मूल्य यसरी बढिरहँदाखेरि र निर्माण सामग्रीको मूल्य नबढ्ने गरी करका व्यवस्थाहरू गरिएको भनिरहँदाखेरि झन् मूल्य किन बढ्छ? अब 27%ले निर्माण सामग्रीको मूल्य बढ्ने, ब्याङ्कको ब्याज दर बढ्ने, अनि अन्य यातायातको खर्च लागत बढ्ने पेट्रोलियमको समेतको कारणले अनि हाम्रो उत्पादन कस्तो होला, हाम्रो निर्माण कस्तो होला, त्यो कति खर्चिलो होला र त्यसले अर्थतन्त्रलाई कुन अप्ठ्यारो स्थितिमा लैजाला। अर्को वर्ष त हाम्रा कतिपय उत्पादनहरू प्रतिस्पर्धी नै हुँदैन, अनि निर्यात दोब्बर कहाँबाट हुन्छ? आगामी आर्थिक वर्षमा सरकारले 8% को आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। तर पूर्व अर्थमन्त्री खतिवडा आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दर हुन नसक्ने दाबी गर्नुहुन्छ। 3 खर्बभन्दा बढी शोधनान्तर घाटा हुने सरकारले 8% को आर्थिक वृद्धि अर्को वर्ष भन्दैछ। यदि त्यो 8% को आर्थिक वृद्धि पुग्ने अवस्था आयो भने
बाह्य क्षेत्र असन्तुलन अहिलेको भन्दा दोब्बर खराब हुन जान्छ। यो कुरो सरकारले हेक्का राखेको हुन्छ। डाक्टर खतिवडाले आर्थिक वृद्धि गरेर मुलुकले निर्यात गर्न नसके सुधान्तर घाटा बढ्ने र सुधान्तर घाटा हुँदा पुनः अर्थतन्त्र भयावह हुने भन्दै सरकार अहिले त्यही बिन्दुमा रहेको जिकिर पनि गर्नुभएको छ। आर्थिक वृद्धि 5% भन्दा माथि जान थाल्दाखेरि र त्यो आर्थिक वृद्धिको लागि हामीले यति धेरै आयात गर्नुपर्छ नि, मेसिनरी आयात गर्नु पर्यो, औद्योगिक कच्चा पदार्थ आयात गर्नु पर्यो, निर्माण सामग्री आयात गर्नु पर्यो, त्यो त अलि सिमेन्ट रड बाहेकका अरू पनि सामग्रीहरू हुन्छन्, पेट्रोलियम आयात गर्नु पर्यो। हामीले 5% भन्दा माथिको आर्थिक वृद्धिको कुरा गर्ने बित्तिकै व्यापार घाटामा बढी दबाब पर्छ र हाम्रो आर्थिक वृद्धिले निर्यात बढाउन सकेन भने फेरि शोधानन्तर घाटा हुन्छ। अनि शोधानन्तर घाटा भइसकेपछि फेरि यही भयावह स्थिति हुन्छ। त्यसपछि भयावह आर्थिक वृद्धिलाई बरु तल राखौँ भन्ने स्थिति हुन्छ। सरकार अहिले यही बिन्दुमा छ। डाक्टर खतिवडाले मुलुकको व्यापार सन्तुलन हुन आर्थिक वृद्धि दर 2%मा सीमित हुनुपर्ने बताउनु भएको छ। 5 वर्षमा व्यापार सन्तुलन ल्याउनु भयो भने त उहाँहरूलाई सम्मान गरौँला, स्यालुट गरौँला। तर एउटा कुरो के हो भने व्यापार सन्तुलन हुन्छ, आर्थिक वृद्धि 2%मा सीमित गर्नुपर्छ। पूर्व अर्थमन्त्री खतिवडाले सरकारले नीतिगत भ्रष्टाचार गर्दै उल्टो बाटोमा गएको दाबी गर्नुभएको छ। अहिले चोइस छ कि त आर्थिक स्थायित्व कायम गर्ने कि उच्च आर्थिक वृद्धि 1 वर्ष गरिहाल्ने, अर्थतन्त्र त्यसपछि समाप्त पारिदिने। त्यसो हुनाले मेरो भनाइ के रहन्थ्यो भने अहिले संयम अपनाउने बेला छ। आर्थिक वृद्धिलाई एउटा ठिक्कको तहमा अनुमान गरेर मूल्य वृद्धिलाई पनि काबुमा राखेर वित्तीय स्थायित्व कायम गर्दै बाह्य क्षेत्रको स्थिरता कायम गरेर निजी लगानीको वातावरणलाई अलिकति सहज बनाउने र त्यो लगानी निर्यातमूलक क्षेत्रमा लगाएर बाह्य क्षेत्र सन्तुलन हासिल गर्दै जाने, यसतर्फ बजेट जानु पर्थ्यो। अर्थविद डाक्टर गोविन्द नेपालले अत्याधिक मूल्यवृद्धिका कारण आगामी आर्थिक वर्षमा 8 लाख मानिसहरू गरिबीको रेखामुनि पुग्ने प्रक्षेपण गर्नुभएको छ। उहाँले सरकारले आगामी आर्थिक वर्षमा 8 लाख मानिसहरूलाई गरिबीको रेखामाथि पुर्याउने भने पनि अहिलेको अर्थतन्त्र र मूल्यवृद्धिको कारण ठिक उल्टो हुने देखिएको बताउनुभयो। डाक्टर नेपालले पछिल्ला समय बढ्दै गएको नीतिगत भ्रष्टाचार नियन्त्रण गर्न नसके अर्थतन्त्र समाप्त हुने बताउनुभयो। सरकारले के भन्यो भन्दाखेरि 8 लाख मानिसहरूलाई गरिबीको रेखा माथि ल्याउँछु भने, तर यसको ठिक उल्टो अहिलेको महँगीको कारणले गर्दाखेरि मलाई लाग्छ 8 लाख मान्छेहरू गरिबीको रेखा मुनि पुग्न सक्ने अवस्थाहरू पनि छ। र मुलुकमा जुन किसिमको यो भ्रष्टाचारको कुराहरू भइरहेका छ र त्यो भ्रष्टाचारको कुरालाई चाहिँ हामीले चाहिँ राम्रोसँग नेतृत्वले त्यसलाई सम्बोधन गर्न सकेन भने मलाई लाग्छ यसले हामीलाई चाहिँ डुबाउँछ। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ। अर्थतन्त्रमा कुरा गर्दाखेरि हाम्रो हरेक वर्षको वार्षिक बजेट कहिल्यै समयमा पूर्ण रूपेण खर्च नै हुँदैन। यो रोग सधैँ दोहोरिरहेको छ। तर के कहिल्यै सरकारको नीति तथा कार्यक्रम अथवा नयाँ वर्षको बजेट पेश गर्दा अघिल्लो वर्ष किन असफल भयो भनेर छलफल गरिन्छ त भन्दा कहिले पनि गरिँदैन। नेपाल राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठ भने अर्थतन्त्र दबावमा रहे पनि पछिल्लो समयमा सकारात्मक सङ्केतहरू देखा परेको बताउनुहुन्छ। मुलुकको अर्थतन्त्र आयातमुखी भएकाले यसले भविष्यमा थप सङ्कट निम्तिने सम्भावना रहेको बताउँदै उहाँले मुलुकको उत्पादनको आधार नै कमजोर भएको तर्क पनि गर्नुभएको छ। उहाँले नेपाल उत्पादनभन्दा उपभोगतर्फ जाँदा मुलुकको भुक्तानी सन्तुलनलाई असर पारेर अर्थतन्त्रमा परनिर्भरता बढेको बताउनु भएको छ। तर पछिल्लो समयमा सकारात्मक सङ्केतहरू देखा परेको डाक्टर श्रेष्ठको तर्क छ। उहाँले पछिल्लो समय विदेश जाने नेपाली श्रमिक र नेपाल आउने पर्यटक बढेकाले विदेशी मुद्रा बढ्ने सङ्केत देखिएको बताउनु भएको हो। पछिल्लो 1 वर्षमा 5 लाख नेपाली श्रमिक विदेश जाँदा 3 महिनाको रेमिट्यान्स बढ्दै गएको छ। आगामी महिना 90 अर्बभन्दा बढी रेमिट्यान्स आउने अपेक्षा नेपाल राष्ट्र बैंकको छ। नेपालबाट विद्युत निर्यात हुन थालेको तथा नेपाली सिमेन्ट विदेशमा निर्यात गर्ने प्रक्रिया थालनी भएकाले पनि विदेशी मुद्राको दबाव कम हुन सक्ने आंकलन नेपाल राष्ट्र बैंकले गरेको छ। यसकारण अर्थतन्त्र दबावमा रहे पनि तत्काल आत्ती हाल्नुपर्ने अवस्था नरहेको राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख डाक्टर श्रेष्ठको तर्क छ। पछिल्लो समय केही सुखद सङ्केतहरू पनि देखिएको छ।
एउटा बाहिर विदेशमा जाने इम्प्लोइमेन्टमा जुन रोजगारीमा जानेको सङ्ख्या बढेको छ। अहिले 5 लाखभन्दा बढी मान्छेहरू यो वर्ष मात्रै बाहिर गएको छन्। त्यसैले होला फागुन चैत र वैशाखमा रेमिट्यान्स त्योभन्दा पहिलाको महिनाभन्दा बढी आएको छ र आउने महिनामा हामी रेमिट्यान्स झन्डै 90 अर्ब प्लसमा रेमिट्यान्स आउने अपेक्षा गर्न सक्छौँ। पछिल्लो समय पर्यटक आगमन पनि बढेको छ। अहिले होटलहरू प्याक छन्, होटलहरूमा ठाउँ पाउन नसकिने स्थिति छ र पर्यटकहरू बढ्दै गर्दाखेरि अझै प्री कोभिड लेभलमा पुगेको छैन, केही अझै सुधार हुन बाँकी छ। त्यस्तै केही समय केही सङ्केतको रूपमा विद्युत निर्यात हुन थालेको छ, त्यसले कन्टिन्युटी पायो। हाम्रो क्षमता जुन पाइपलाइनमा भएका विद्युतहरू निर्माण भएर यदि हामी एक्सपोर्ट गर्न सक्यौँ भने त्यसले पनि एउटा सपोर्ट गर्ने देखिन्छ। अर्को भर्खर चर्चामा आइरहेको छ, कतिको सफल हुन्छ सिमेन्ट निर्यातको। हामी कहाँ सिमेन्ट इन्डस्ट्रीहरू प्रशस्त छन्, उत्पादन क्षमता पनि उनीहरूको छ। हामीले छिमेकी देशमा निर्यात गर्न सक्यौँ भने त्यसबाट पनि हामीले विदेशी मुद्रा आयात गर्न सक्ने देखिन्छ। यी केही सुखद विषयहरू पनि छन्। आत्तिहाल्नुपर्ने, हामी प्यानिक हुनु परिहाल्ने विषयहरू पनि छैन। हामीसँग केही आधारहरू पनि छन्, तर होसियारी हुनुपर्ने अवस्था चाहिँ छ। हाम्रो अर्थतन्त्र अहिले चाहिँ दबावको स्थितिमा छ। रेमिट्यान्स बढेको लगायतका कारणले आत्ति हाल्नुपर्ने अवस्था छैन, त्यो ठिक छ। नेपाली युवाहरू देश निर्माणको यो युगमा विदेशमा गएर काम गर्न बाध्य छन्। उनीहरूलाई स्वदेशमै राखेर वा रोजगारी दिएर देश निर्माण गर्नुपर्ने बहुदलको 20 वर्ष र गणतन्त्रको 15 वर्ष उनीहरूले पठाएको रेमिट्यान्समा मस्ती गर्दै सरकार गिराउने र बनाउने, व्यवस्था बदल्ने र बनाउने, संविधान बनाउने र भत्काउने काम गर्दै दल र दलका नेतृत्वले समय व्यतीत गरिरहेका छन्। नेपाली काङ्ग्रेसले सुरु गरेको निजीकरण र उदारीकरण मात्रको नीतिले काङ्ग्रेस भित्रै आलोचना हुने गरेको छ। त्यो आलोचनालाई माओवादीको सशस्त्र विद्रोहलाई देखाएर ढाकछोप गर्न खोज्छ। माओवादीको सशस्त्र विद्रोहले त अर्थतन्त्रलाई यति चौपट पार्यो कि देशभित्र उत्पादन मात्र ठप्प भएन, जनशक्ति समेत रहन नसक्ने अवस्था आयो र अहिलेसम्म पढाइ वा रोजगारका लागि विदेशी निक्रम जारी छ। त्यही रोजगारीमा गएकाले पठाएकाले देशको अर्थतन्त्रको ठूलो हिस्सा धानिएको छ। तर देशभित्र उत्पादन ठप्प हुँदा उनीहरूले पठाएको पैसाले आयात गर्ने काम मात्र भइरहेको छ। यसरी परनिर्भर र आयातमुखी बन्दै गएको अर्थतन्त्रलाई उत्पादनमूलक बनाएर परनिर्भरता र आयात घटाउने विषयमा सरकारले कस्तो नीति लिएको छ, ती लिएको नीति किन असफल भइरहेको छ भनेर के कहिल्यै छलफल भएको छ? यसको ठिक विपरीत अर्थमन्त्री, प्रधानमन्त्री नै नीतिगत भ्रष्टाचारमा लिप्त भएको समाचार लगातार बाहिरिन्छ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल भन्नुहुन्छ यहाँ नीतिगत भ्रष्टाचार छ। महालेखा परीक्षकको प्रतिवेदनले देखाउँछ यहाँ नीतिगत भ्रष्टाचार छ। पूर्व अर्थमन्त्री एवं पूर्व गभर्नर डाक्टर युवराज खतिवडा भन्नुहुन्छ यहाँ नीतिगत भ्रष्टाचार छ। प्राय सबै अर्थविद भन्छन् हामी कहाँ नीतिगत भ्रष्टाचार हुन्छ। यसमा नसुध्रने हो भने रेमिट्यान्सबाट आएको पैसा बालुवामा पानी खन्याए सरह मात्र हुनेछ। देशको अर्थतन्त्रको विषयमा एउटा ठूलो कुरा गरिहालौँ। हामी कहाँ पशुपतिनाथ छ, जुन सम्पूर्ण हिन्दूहरूका आस्थाका केन्द्र हुन्। त्यहाँ हरेक भारतीय हिन्दू आउन चाहन्छ। भारतको हिन्दू जनसङ्ख्याको 1% मात्र हरेक वर्ष त्यहाँ उतारौँ र उनीहरूको बसाई मुक्तिनाथ, मनकामना, पाथिभरा लगायतका स्थानसम्म जोडेर लम्ब्याउँ। हामीलाई पुग्ने वार्षिक बजेटको ठूलो हिस्सा त्यहीँबाट आउँछ। हामी कहाँ बुद्ध जन्मभूमि छ, जुन अरू कहीँ छैन। संसारभरिका बुद्ध धर्मावलम्बी यहाँ आउन चाहन्छन्। चीनका, जापान, म्यानमार लगायतका देशबाट 1% मात्र बुद्ध मार्गी त्यहाँ उतारौँ। हामीलाई पुग्ने वार्षिक बजेटको ठूलो हिस्सा त्यहीँबाट आउँछ। हामीसँग सगरमाथा सहितका हिमालहरू छन्, जुन विश्वमा कहीँ छैन। युरोप र अमेरिका लगायत विश्वभरिका पर्यटक त्यहाँ उतारौँ। हामीलाई बसी बसी खान पुग्छ। यस्ता सामान्य सिद्धान्तमा काम गरे पनि हुन्छ नि। हामी खाद्यान्न, अन्नबाली, फलफुल, तरकारी तथा अन्य उद्योग धन्दामा प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसकारण ती वस्तु निर्यात गर्ने भन्दा नेपाललाई पुग्ने उत्पादन नेपालमै गरौँ र आत्मनिर्भर बनौँ। पशुपतिनाथ, बुद्ध जन्मभूमि, हिमाल र जलस्रोतबाट डलर कमाऊ। सम्पूर्ण नेपाललाई नेपालमै बसेर काम गर्न र खान पुग्छ अनि नेपाल समृद्ध पनि हुन्छ। मात्र के छाड्नु पर्यो भने ठुला ठुला गफ र नीतिगत भ्रष्टाचार गरेर कमिसन खान र बिचौलिया र स्वार्थी समूह पोस्न। अब लागौँ आजको अर्को विषयतर्फ। सिकल सेल एनिमिया
र थालेसेमियाका कारण पश्चिम तराईका थारू समुदायमा विवाह नै नहुने समस्या देखिएको छ। विवाह योग्य उमेरका युवा युवतीलाई विशेषज्ञ डाक्टरहरूले नै कुण्डली मिलाएर मात्र विवाह गर्न सुझाव दिइरहेका छन्। यसको अर्थ अब पश्चिम तराईका थारू समुदायमा जन्म कुण्डलीका साथसाथै रगत जाँचबाट पनि कुण्डली मिलाएर सिकलसेल एनिमिया वा थालेसेमिया छ छैन उल्लेख गर्नुपर्ने भएको छ। सिकलसेलबाट सन्तानलाई बचाउन अनिवार्य रूपमा रगत जाँच गरेर विवाह कुण्डली मिलाउन भनिएको हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु लगायतका जिल्लाका थारू समुदायमा सिकलसेल जनस्वास्थ्य समस्याका रूपमा रहेको छ। यति बेला बाँकेको राप्ती सोनारी गाउँपालिका र कोहलपुर नगरपालिकामा सिकलसेलको परीक्षण र उपचार भइरहेको छ। रगत जाँच गरिएका मध्ये 10 देखि 15% सिकलसेलका बिरामी फेला परेका छन्। अन्य समुदायमा पनि फाट्टाफुट्टा देखिन थालेको सिकलसेल रोग रोकथामका लागि थारू समुदायलाई रगत जाँच गरेर विवाह कुण्डली मिलाउन विशेषज्ञ डाक्टरहरूले नै सुझाव दिएका छन्। यति बेला बाँकेका थारू गाउँहरूमा कस्ताले कस्तासँग विवाह गर्ने भन्ने पम्पलेट नै छ्यापछ्याप्ती बाँडिराखिएको छ। सिकलसेल विशेषज्ञ डाक्टर राजन पाण्डेले तयार पारेको विवाह कुण्डलीमा सिकलसेलका बिरामीका बीचमा विवाह गर्नै नमिल्ने उल्लेख छ। 50% बिरामी र 50% वाहकले पनि विवाह गर्न नमिल्ने भनिएको छ। 25% सामान्य, 25% बिरामी र 50% वाहकका बीचमा विवाह गर्दा पनि सोच विचार गर्नुपर्ने भनिएको छ। सामान्यतया विवाह गर्दा चिना हेर्ने गरिन्छ, तर थारू समुदायमा भने रगत जाँच गर्नुपर्ने भएको छ। पश्चिम तराईका थारू समुदायलाई वंशानुगत सिकलसेल एनिमिया र थालेसेमिया रोग बढ्दै गएको छ। सन्तानलाई सिकलसेलबाट बचाउनका लागि विवाह पूर्व नै रगत जाँच गरी वाहकहरू पत्ता लगाएर वाहक बीच र वाहक र रोगी बीच विवाह गर्न हुँदैन भन्ने कुरा समुदायलाई सिकाएर समुदायले स्वीकार्न जरुरी रहेको भेरी अस्पताल बाँकेका फिजिसियन मेडिकल विभागका प्रमुख डाक्टर राजन पाण्डेले बताउनुभयो। नियन्त्रणको उपाय भनेको चाहिँ मुख्य चाहिँ रोग नदिनु हो। यसको लागि चाहिँ हाम्रो समुदायमा रहेर लुकेर रहेका सिकलसेल र थालेसेमियाका वाहकहरू पत्ता लगाएर विवाह पूर्व नै वाहक बीच र वाहक र रोगी बीच बिहा गर्दा यस्तो हुन्छ, यस्तो गर्न हुन्न भन्ने सिकाएर त्यसलाई समुदायले स्वीकार्यो भने आगामी पुस्ता चाहिँ रोगबाट मुक्त हुन्छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले समुदाय स्तरमा देखिन थालेको सिकलसेलको नियन्त्रणलाई रोकथामका निमित्त समुदायमा नै पुगेर चेक जाँच भइरहेको बताउनुभयो। हामीले समुदाय स्तरमा रहेको थारू समुदायमा जुन देखिने गरेको यो सिकलसेल थालेसेमियाको रोग नियन्त्रण रोकथामको निम्ति उनीहरूको समुदायमै नै गएर स्क्रिनिङ गर्ने कार्यक्रमका साथै सचेतना गर्ने कार्यक्रम चलाइरहेको हामी छौँ। बिरामीका आफन्तहरू भने उपचारमा धेरै खर्च लाग्ने हुँदा सरकारले बिरामीलाई बाँचुन्जेल निशुल्क औषधि गरिदिनु पर्ने माग गरेका छन्। पहिला सुरुमा हामीले थाहा थिएन सिकलसेलको बारेमा, अनि त्यहाँ 10 बिघामा लग्यौँ, अनि के भन्छ त्यहाँबाट सिकलसेल देखायो। 10 बिघामा पैसा धेरै खर्च भयो, 70,000सम्म खर्च गरेँ। अनि 2-3 महिनासम्म त त्यहाँ बसेँ नेपालगञ्ज, अनि धेरै साल लग्यौँ। अनि छोरालाई र श्रीमतीलाई छ सिकलसेल, अनि यो के भन्छन् 1 लाख दिन्छु भनिरहेको छ। 1 लाख त पुरै जीवनभरि जिन्दगीभरिको लागि त्यो निःशुल्क हुनु पर्यो। सिकलसेलका रोगीले खाने औषधि नै महँगो छ। सरकारले अत्यावश्यक औषधिको सूचीमा सिकलसेल रोगीको औषधि पनि राखेको छ, तर बिमामा भने समावेश गरिएको छैन, जसका कारण औषधिको सीमा सकिएका बिरामीले बिमाबाट सिकलसेलका लागि चाहिने औषधि पाउन सकेका छैनन्। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ। सिकलसेल एनिमियाले पश्चिम तराईमा एकदमै गम्भीर समस्या पारिरहेको छ। अब त यसले विवाहमा नै पनि समस्या पार्ने देखिराखिएको छ। बिरामीको उपचार जटिल र खर्चिलो छ। यसकारण सरकारले केही नगरेको होइन, बिरामीको उपचारका लागि 1 लाख रुपियाँ नगद छुट्याएको छ। तर यसले कति पनि नपुग्ने बिरामीहरूको माग छ। बिरामीका यिनै मागलाई स्वास्थ्य मन्त्रालय अन्तर्गतको बजेट छलफलमा भाग लिँदा राष्ट्रिय सभाका सांसद नारायण दत्त मिश्रले यो कुरा उठाउनु भयो। उहाँले त्यस क्षेत्रमा तत्काल सिकलसेल एनिमियाको विशेष अस्पताल स्थापना गर्न पनि माग गर्नुभएको छ। तर यो काम हुन्छ भन्ने विश्वास उहाँ आफैलाई छैन। भन्नुहुन्छ कहिलेकाहीँ झारा टार्न पनि लेखिदिने गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्छ, म भर्खर यो राष्ट्रिय सभाको सदस्य भएको थिएँ, अझ शपथ ग्रहण लिएको थिएन। म स्वास्थ्य मन्त्रीज्यू कहाँ गएँ। स्वास्थ्य मन्त्रीज्यू, मेरो जिल्लामा सिकलसेल एनिमिया त्यो थारू जातलाई मात्र हुन्छ,
कस्तो कुनै जातिलाई मात्र हुने रोग हुन्छ र भनेर भन्नुभयो उहाँले। म अलि नयाँ नयाँ मान्छे तर्सी जस्तो भएँ। उहाँले जोडले बोल्नुभयो। साँझको बेला मैले जान पनि साँझको बेला सकभर नगाए हुन्थ्यो यो त्यो, किनभने दिनभरि थाकिएका भर्खर भएका मन्त्री दिनभरि थकाइले अब फेरि मन्त्री डाक्टर होइन, उसले सबै कुरा बुझिहाल्नुपर्छ त्यो भन्ने पनि छैन। अब तसर्थ हजुर त्यो कुरालाई त्यही थकित गरिकन म के भन्छु भने सिकल सेल एनिमियाका बिरामीहरूले 1 लाख मात्र पाइराखेका छन्। वर्षौँसम्म बिरामीले औषधि गर्नुपर्ने हुन्छ। तिनीहरूको पैसा बढाएर कमसेकम 3 लाखसम्म पुर्याइयोस् र एउटा सिकल सेल एनिमियाको अस्पताल त्यही स्थापना गर्दा के देखे जस्तो लागेको मलाई। अब के हो कस्तो हो लेखिदिएर पनि कहिलेकाहीँ झारा टार्ने हुन्छ। सिकल सेल एनिमियाको समस्याले ग्रस्त नागरिकको उपचारमा सरकारले तदारुकता देखाओस्। अर्कोतर्फ त्यस क्षेत्रमा एउटा सिकल सेल एनिमिया विशेष अस्पताल पनि तत्काल स्थापना गरोस्। हवस् त, न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।